मान्छेको जीवनमा दुईवटा बा हुँदो रहेछन्, एउटा जन्म दिने आफ्नै बा अनि अर्का चाहिँ ससुरा बा। जीवनमा काइला बा, राइला बा, माइला बा अनि सानो बा, जेठा बा भन्दा आफ्नै बा र ससुरा बाको महत्त्व अत्याधिक बढी हुने रहेछ। यो कुरा भने हरेक विवाहित पुरुषहरूलाई थाहा छ। घरमा बा अनि ससुरालीमा ससुरा बा, महत्त्व यिनैको हुँदो रहेछ। बिहे पछाडि मात्र भेटिएको हुन् मेरो ससुरा बा। स्कुल पढ्दा मनपर्ने हरेक केटीका बालाई ससुरा बा बनाउन होटहुटी चल्थ्यो, तर सफल भने कहिल्यै भइएन। हल्दर माइलाकी छोरी सिन्धुलाई प्रपोज गरेपछि हल्दर माइलालाई आफ्नै बा जस्तो सम्मान गर्न थालेको थिए, तर अभागी म, हल्दर माइला मेरो ससुरा बा बन्न सकेनन्। उनी भने मेरो ससुरा बा बन्न अति उत्तम थिए। स्कुल पढ्दाको कुरकुरे बैंसमा उनलाई नै मेरो जीवनको ससुरा बा ठानेको थिए, तर सफल भएन। सिन्धुले एउटा तोरी लाउरे टिपेर टाप कसेपछि मेरो सपना सेलायो। कलेजमा पढ्ने भएपछि रोल्पाबाट घोराई पढ्न झरेकी विनितालाई अति मन पराउँथे। मैले मात्र होइन, विनिता आफै पनि मलाई आफ्नो जीवनको राजकुमार ठानेको थिए। हामी एकअर्काको प्रेममा परेको थियौँ। मैले मेरो घरमा उसलाई बुहारी भनेर चिनाएको थिएँ। एक दिन एक्कासी विनिताको बा भेटिए। त्यो पल पनि एकदमै रमाइलो छ, सुन्नुहोस्। तरकारी पसलमा सागको मुठा उचालेर पसलेसँग भाउमा बार्गेनिङ गर्दै गरेकी विनितालाई हल्का जिस्काउन खोजे। उसले कर्के नजरले बालाई देखाउँदै भने, ऊ मेरो बा। मैले पनि बालाई देख्ने साथ आफ्नै ससुरा बा जस्तै माने र सतर्क अवस्थामा उभिएर नमस्ते टक्राए। उनको बा खिस्सा हाँसे, हाँसोभित्र हाम्रो नाता झल्किए, तर ससुरा बा भनेर सम्बोधन गर्न सकिएन। म पनि खिस्सा हाँसिदिए। विनिता आफैले परिचय गराइदिए, ऊ मेरो क्लास फ्रेन्ड दिपक हो। उसको बा फेरि हाँसे, म भने लाजले भुत्तुकै भए। अभागी मैले विनिताका बालाई पनि ससुरा बा बनाउन सकिनँ। कलेजको बिदामा रोल्पा गएकी विनिता दुई वर्षपछि कलेजमा भेटिएको थिए। निधारमा अलिक लामो सिन्दुरको लड्को थियो अनि पेटमा उसको सन्तान हुर्कदै थियो। उसको जुङ्गे बालाई पनि अरू कसैले ससुरा बा बनाइसकेछ, तर मैले त्यो बेलासम्म ससुरा बा भेटाएको थिएन। अर्थात् म त्यो बेलासम्म कुमारै बसिरहेको थिएँ, तर ऊ भने आमा बन्दै थिए। ऊ मलाई देखेर पनि नदेखे जस्तो गरेर लजाए अनि मेरो दिमागबाट विनिता पनि हराए। उसको धोकाले मनमा नराम्रोसँग डेरा जमाएको थियो। म उसलाई भुल्ने बहाना खोज्दै थिएँ। यसैबीच अझ धेरै पढ्ने भनेर कुदे काठमाडौँतिर। बसाइ भयो कृतिपुर। कृतिपुरको पाँगा भन्ने निकै चर्चित थियो हामी जस्ता गरिब विद्यार्थीहरूका लागि। सस्तोमा कोठा पाइन्थ्यो ऊ बेला, तर अहिले भने थाहा छैन। सुँगुरको खोर जस्तो ससाना कोठाहरू भएको घरमा डेरा थियो। घरबेटी माथि बस्थे। बिचको फ्ल्याटमा चारवटा कोठा, प्रत्येक कोठामा अलग अलग जिल्लाका विद्यार्थी बस्थ्यौँ। मेरो अगाडिको कोठामा थिए सरु दिताल फ्रम सिन्धुली। उसले यस्तै गरेर परिचय दिएकी थिए। मैले म दिपक घर चाहिँ दाङ भनेको थिएँ, उसले म सरु फ्रम सिन्धुली भनेको थिएँ। कोठामा इन्ट्री मारेकै दिन आँखामा आँखा जुधेको थियो। त्यही बेलादेखि ऊ मेरो मनमा बसेको थिए। एकै नजरमा हाम्रो माया बसेको थियो। मलाई धोका दिँदै पुट्लुक्क उक्सेको भुँडी देखाएर लोप्पा खुवाएकी थिए बिन्ताले दाङमा। म डराएको पनि थिएँ। अब मेरो प्रेम विवाह हुन सक्दैन, या त मैले खोजे जस्तो गजक्क परेको ससुराबा हुँदैनन् भनेर। तर सरुलाई देख्न थालेपछि फेरि मनमा आशाका किरणहरू पलाउन थाले। नर्सिङका लागि ब्रिज कोर्स गर्न बसेकी सरु र डिग्री गर्न काठमाडौँ छिरेको म बिच मायाको टुसा पलाउन थाले। ऊ हाँस्थे, मैले हँसाउँथे। ऊ हाँस्थे, मैले हँसाउँथे। म ठुस्किन्थे, ऊ फकाउँथे। दिन चल्दै थिए, न कसैको डर, न कसैको छेकबार। एक दिन सिन्धुलीबाट उसका बा आए, टाउकोमा फिटिङवाला ढाका टोपी लगाउने चट्ट परेको हेन्सी ससुराबा। हेर्दै भर्खरका देखिने सरुका बालाई अङ्कल भनेर बोलाउन पनि अप्ठ्यारो लाग्ने, साथी जस्तालाई कसरी ससुराबा भन्नु होला। सरुको बा बस्दासम्म हाम्रो पिरतीमा हल्का डिस्टर्ब भयो। न डेटिङ न त माया पिरतीका गफ। भेटिँदा नमस्ते टक्रायो अनि आफ्नै कोठामा मस्त। आजभोलिको जस्तो सामाजिक सञ्जाल र फोनहरू हुन्थ्यो भने सुटुक्क गफिङ हुन्थ्यो होला। त्यो बेला त उही डेटिङमै हो मस्किने जिस्किने माया विरोधी साट्ने। अहिलेको जस्तो फोनबाटै लभ, फोनबाटै ब्रेकअप हुने जमाना कहाँ थियो र।
एक दिन हुनेवाला ससुराबा पनि गए सिन्धुली। बा गएकै दिन सरुले भने, आउँदो महिना इन्ट्रान्स एक्जाम छ, देन आई विल ब्याक टु सिन्धुली। उसले हाँस्दै भने, तर मेरो मनले नमिठो महसुस गर्यो। सरुका बालाई ससुराबा बनाउने सपना देख्दा देख्दै एक दिन सरु फ्याट्ट उठेर सिन्धुली गई। जाँदा निकै बाजा कसम पनि खाई छिट्टै आउँछु भनेर, तर ऊ आइन। अहिलेसम्म उसलाई भेटाएको छैन। सरु सिन्धुलीबाटै बेपत्ता भई। उसका बालाई ससुराबा ठान्ने मेरो सपना 2-3 महिनासम्म आँखामै बाँचे, तर समयसँगै कता हराए कता। अन्तत सरुले पनि धोका दिए। आफूले मन पराएको मान्छेको साक्षे बालाई ससुराबा ठान्ने म मात्र होइन सायद, स्कुल पढ्दादेखिको एउटा साथी छ खिमे, ऊ गाउँमै हुँदा सरितालाई अति मन पराउँथ्यो। एक दिन सरिताका बा बजारमा देखिए। मैले खिनेको कानमा सुटुक्क भने, ऊ देखि तोतले आउँदैछ, ऊ अर्कोतिर बटालियो। सरिताका बा अलिक पर पुगेपछि मेरो कान निमर्तै बन्यो। साले बुवा बन, इज्जत गर्न सिक, ससुराबा हुन् मेरो, अबदेखि तोतले नभनेस्। अगाडिको 2-4 दाँत नभएर हो कि खै जन्मजातै उस्तै हो। सरिताका बा तोतला सेठ थिए, गाउँभर उनलाई सुटुक्क तोतले भन्थे। बोली स्पष्ट नबुझिने अनि बोल्दाखेरि मुखबाट थुक्का छिटा निकाल्ने हुनाले उनलाई तोतले भन्थ्यौँ। तर उनका अगाडि कसले भन्नुहोस्, काजी साहब भनौँ अनि साइड लाग्यो। खिमेको जीवनमा तोतला सेठ ससुराबा बनेरै आएका रहेछन्। कहिलेकाहीँ म तोतला सेठसँग भेट हुँदा आज भोलि झुकेर बा भन्दै नमस्कार टक्राउँछु। खिमे जस्तै ससुराबाको इज्जत गर्ने अर्को थियो चड्डी। नाम सन्तोष भए पनि हामी उसलाई चड्डी भन्थ्यौँ। ऊ पनि रिमाको बालाई कसरी नराम्रो भनेको सहनै नसक्ने। ससुराबाको इज्जत गर्ने ज्वाइँ थियो ऊ, तर जीवनभरको ससुराबा बनाउन सकेन रिमाको बाउलाई। आजभोलि पूर्वतिरको ससुराबा बनाएर बसेको छ। रिमाले भने अर्कैले लोग्ने बनाएर बसेकी छे। अरूको कुरा छोडौँ, मेरो ससुराबाहरूको कुरा गरौँ। अनि सरु हराएपछि मेरो कलेज जिन्दगी पनि लगभग सकिने लागेको थियो। म डिग्रीको थेसिस सकेर दाङै फर्किएँ। अब बाआमाले खोजेको ससुराबालाई चट्ट नमस्कार गर्ने अनि मजाले खुट्टा ढोगाउने रहर मनभरि थियो। उमेरले 30 दशकमा पाइला टेक्दा पनि बाआमाले ससुराबा खोज्दैनन्। अब म आफैले एउटा 32 लक्षणयुक्त बुहारी खोजौँ भन्न पनि नसक्ने, आफ्ना लागि आफै ससुराबा खोज्दै हिँड्न पनि नसक्ने। एक दिन फुपूले कुरा ल्याइन्, तिवारीको छोरी गजब छे, दिपकलाई त्यही केटी सुहाउँछे, उसको घरमा म कुरा चलाउँछु। अब भने तिवारीबालाई ससुराबा बनाउने सपना देख्न थाले। एक दिन फुपूकै पछि लागेर केटी हेर्न गइयो। सबै ठिक लाग्यो, तिवारीबा निकै बुढा, म मेरो ससुराबा म जस्तै मिजासिला चाहन्थे, तर उनी भने पूजापाठ अनि धर्मकर्ममा लिप्तवाला। छोरी मन पर्यो तर ससुराबा मन परेन। अब रिजेक्ट भनिदिउँ भने रिजेक्ट भन्ने हिम्मत थिएन। सु गर्ने बानामा केटो टाप खसियो। केटी देखाउन लैजाने मामा पछि एक्लै आए रिसाउँदै। फेरि अर्कीको कुरा आयो, केटी अत्यन्तै सुन्दर, केटीमा खोट लगाउने ठाउँ नै छैन, तर ससुराबा भने भित्तामा झुन्डिसकेका। स्वर्गीय चिन्ता प्रसादकी छोरी सुश्री भनेर कार्ड बनाउनु पर्ने अवस्था भयो। सिधै रिजेक्ट गरियो, किनभने मलाई ससुराबा पनि बनाउनु थियो। ससुराबा भित्तामा झुन्डेको अवस्थामा उनकी छोरीलाई मैले बिहे गर्न मानिनँ अनि भएन बिहे। यस्तै कुरा आउँदै आउँदै एउटा कुरा आयो, ससुराबा पनि ठ्याक्कै ससुराबा जस्ता, श्रीमतीजी पनि ठ्याक्कै श्रीमती जस्तै। भन्छन् नि जोडी स्वर्गबाटै बनाएर आएको हुन्छ भनेर, साँच्चै बनेरै आएको रहेछ। मैले ससुराबालाई नै हेरेर कुरा ओके गरिदिएँ। उनकी छोरीमा खोट लाउने कुनै ठाउँै थिएन। ससुराबाकै कुराबाट यति लामो कथा जन्मियो। सुन्दा झ्याउ लाग्यो होला, वैयात लाग्यो होला, तर साँच्चीकै म यस्तै छु। जसलाई मन पराउँथे उसको बालाई ससुराबा ठानिहाल्थे, मनमा एउटा घर बनाइहाल्थे अनि सपनामै संसार सजाइहाल्थे। जीवनमा दर्जनौ केटी मन पराइयो, कसैलाई प्रेममा फसाइयो त कसैलाई मनका कुरा नखोल्दै गुमाइयो। हरेकका बालाई ससुराबा ठानियो, तर अन्त्यमा जहाँ लेखेको थियो त्यहीँ ससुराली बनाइयो, अनि ससुराबा पनि भाग्यले जुराएकै पाइयो।